आदरणीय दर्शक मित्र नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शक मित्रहरु, आजको स्पिरिट रिपोर्टमा हामी दुई सुपरस्टार नायक अनमोल केसी र प्रदीप खड्काको आउँदै गरेको सिनेमाको बारेमा चर्चा गर्नेछौँ। के नायक अनमोल केसीले साइन गरिसकेको सिनेमा दुबौरी छाडेका हुन् त? यस बारेमा अनमोल के भन्छन् र के ए मेरो हजुर चारमा काम गर्दैछन् त अनमोल के भन्छन् त चरण थापा? यस बारेमा विशेष चर्चा गर्नेछौँ भने आदरणीय दर्शक मित्रहरु, सुपरस्टार नायक प्रदीप खड्काको मोस्ट एन्टिसिपेटेड मुभी प्रेम गीत तिनको टिजरलाई के दर्शकहरूले रुचाए त के भन्छन् त? यो टिजरलाई लिएर दर्शकहरू उनीहरूको प्रतिक्रिया कस्तो छ? आजको रिपोर्टमा हुनेछ विशेष चर्चा। दर्शक मित्रहरू, हाम्रो रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक मित्र, सबैभन्दा पहिला हामी चर्चा गरौँ अनमोल केसीले के दुबौर सिनेमा छाडेका हुन् त, के भन्छन् त अनमोल केसी? आउनुहोस् चर्चा गरौँ। दर्शक मित्र, वर्तमान परिप्रेक्ष्यमा नेपाली फिल्ममा सर्वाधिक बढी खोज्ने र चासो दिने अभिनेता हुन् अनमोल केसी। करियरको छोटो अवधिमै एक ब्लकबस्टर फिल्म दिएका उनलाई अहिलेका नम्बर वान नायक समेत भन्ने गरिन्छ। उनको नामले नै फिल्मले बक्स अफिसमा जबरजस्त व्यापार गर्ने विश्वास मेकरहरूमा छ। त्यसैले त उनले मागे त्यति पारिश्रमिक दिन फिल्म निर्माताहरू सहर्ष तयार हुन्छन्। दर्शक मित्र, गएको वर्षको अन्त्यमा उनको फिल्म ए मेरो हजुर तीन प्रदर्शनपछि उनी आफ्नो होम प्रडक्सनको फिल्म एन्टीको तयारीमा जुटेका थिए। तर यो फिल्म तत्काल निर्माण नहुने भएपछि निर्देशक शान्तिन भुटियाको फिल्म दुपोरे साइन गरेका थिए। दुपोरेमा राम्रै पारिश्रमिक लिएका अनमोल त्यसपछि यस फिल्मको हरेक वर्कसपमा दिनरात लागि परे। तर केही दिन अगाडि मात्र नायक अनमोल केसीले दुपोरे नामको फिल्म छोडेको भन्ने खबर नेपाली मिडियामा चर्चा भएको छ। दर्शक मित्र, तपाईँहरूलाई जानकारी गराउँ, अनमोल केसीले केही दिन अगाडि मात्रै चलचित्र धुपोरीको फाइनल स्क्रिप्ट सुनेका थिए। त्यसपछि अनमोलले चलचित्रको फाइनल स्क्रिप्टमा त्यति चित्त नबुझेको र अझै यसमा केही परिवर्तनहरू ल्याउन सकिने र अझै फिल्मको कन्टेन्टलाई राम्रो गर्न सकिने भन्दै निर्देशकलाई यस सिनेमा केही पछाडि सार्नका लागि आग्रह गरेका हुन्। दर्शक मित्र, दुपोरीको स्क्रिप्टलाई अझ केही समयसम्म टाइम दिएर मात्र यस फिल्म गर्ने भन्ने बताएका छन्। उनले लिएर आउँदै गरेको सिनेमालाई लिएर दर्शकमा निकै नै प्रतिष्ठित बन्ने गर्दछ, या अझ भनौँ दर्शकहरूले उनको फिल्मबाट ठुलो अपेक्षा गरेका हुन्छन्। त्यसकारणले पनि अनमोलले यस सिनेमालाई केही समयसम्म पछि सारेको हुनुपर्छ। दर्शक मित्रहरू, अनमोलले यो फिल्म छाडिसकेको भने छैनन्, तर उनले तत्काल सिनेमाको छायाङ्कन मङ्सिरबाट सुरु हुने भन्ने जुन खालको तयारी थियो त्यो भने अब नहुने भएको छ। दर्शक मित्रहरू, यस सिनेमाको सुटिङको लागि अनमोलले करिब एक वर्षको समय मागेका छन्। दर्शक मित्रहरू, यदि निर्माण युनिटले त्यो समयसम्म अनमोललाई पर्ख्यो भने यो सिनेमा अनमोलले गर्नेछन्। यदि अनमोलले मागेको समयसम्म निर्माण युनिटले पर्खेन भने यो सिनेमा बन्ने छैन, या अझ भनौँ अनमोल यस सिनेमामा हुने छैनन्। त्यसै गरी आदरणीय दर्शक मित्रहरू, अनमोलले दुबौरीलाई केही समयसम्म पोस्टपोन गरेको खबर आएपछि धेरै निर्देशक निर्माताहरूले अफर गरेका छन्। के अनमोलले ए मेरो हजुर चार गर्दैछन् त, र अरू कुन कुन सिनेमाको कुराकानीहरू भइरहेको छ त? अब भने हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। दर्शक मित्र, नेपाली फिल्म क्षेत्रलाई दुई व्यावसायिक सफल फिल्म पस्किसकेकी निर्देशक चरण थापाले ए मेरो हजुर चार निर्देशन गर्ने पक्का भएको छ। ए मेरो हजुर सिरिजलाई नै निरन्तरता दिने कि नयाँ नाम राखेर फिल्म निर्माण गर्ने दुधारमा रहेकी चरणले अन्तत ए मेरो हजुर सिरिज नै रोजेकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो तेस्रो निर्देशन रहने फिल्म ए मेरो हजुर चार निर्माण गर्ने पक्का भएको बताएकी छिन्। उनले एक गीतको केही अंश फोर्स गर्दै फिल्मको तयारी सुरु भएको अनौपचारिक घोषणा गरेकी छिन्। यसै चलचित्रबाट निर्देशक थापा तथा निर्माता सुनिल कुमार थापाकी छोरी सुहाना थापाले नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यु गरेकी थिइन्। डेब्यु चलचित्रले नै उनलाई निकै ठुलो सफलता दियो। चलचित्रमा युवा स्टार नायक अनमोल केसी र सुहानाको जोडीलाई दर्शकहरूले निकै नै रुचाए। ए मेरो हजुर तीनको सफलतापछि निर्माता तथा निर्देशक जन थापाले चलचित्र भागवत गीता निर्माणको घोषणा गरेकी थिइन्। तर व्यावसायिक सफलता हात पारेको ए मेरो हजुर तीनलाई नै निरन्तरता दिन वितरकहरू तथा दर्शकले गरेको आग्रहलाई स्वीकार्दै उनी ए मेरो हजुर चार बनाउने तयारीमा लागेकी छिन्। चलचित्रमा सुहानाको जोडीको रूपमा अनमोलले नै यथावत रहने वा नरहने भन्ने टुङ्गो नलागेको जरन थापाले बताउँछिन्। तर दर्शकले मनमा राखेको जोडीलाई नै निरन्तरता दिने आफ्नो चाहना भएको उनको भनाइ छ। उनले तेस्रो फिल्ममा नायिकाको रूपमा सुहाना थापा नै रहने पक्का भए पनि नायक नयाँ राख्ने या चलेका नायक लिने भन्ने विषयमा निजोडमा पुगी नसकेको बताएकी छिन्। ए मेरो हजुर तीनमा अनमोल सुहानाको जोडीलाई नेपाली फिल्मका दर्शकले निकै नै रुचाएका थिए। धेरैको अपेक्षा आगामी फिल्ममा यी दुईको जोडी दोहोरिएला भन्ने पनि छ। तर उनीहरूको टिमअप भने अनमोलले दुपौरेलाई केही समय पोस्टपोन गरेपछि ए मेरो हजुर चारमा हुने सम्भावना रहेको छ। तर निर्देशक जन थापाले भने अफिसियल एग्रिमेन्ट नभएसम्म केही कुराको फिक्स नभएको बताएकी छिन्। सुनिल कुमार थापाको निर्माण रहने फिल्मलाई आगामी वर्ष 2077 को भदौमा प्रदर्शनमा ल्याउने लक्ष्य निर्माण पक्षको रहेको छ।
हजुर दर्शक मित्र तपाईँहरू के भन्न चाहनुहुन्छ नायक अनमोल केसीले के अब ए मेरो हजुर चार गाउनुपर्छ भन्ने जस्तो लाग्छ भने कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी आदरणीय दर्शक मित्रहरू नायक अनमोल केसीले बोरीको स्क्रिप्टमा अझै केही समय काम गर्नुपर्ने देखेपछि यस फिल्मलाई केही समय पोस्टपोन गरेपछि उनले अब कुन सिनेमामा काम गर्लन् त भनेर दर्शकहरूमा निकै नै जिज्ञासा बढेको छ। यसै क्रममा दर्शक मित्रहरू अनमोलले अहिले थुप्रै निर्देशक तथा निर्माताहरूले अफर गरेका छन्। आउनुहोस् हामी तपाईँहरूलाई अनमोललाई अफर भएका सिनेमा र उनले कुन सिनेमा गर्नेछन् यस बारेमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। आदरणीय दर्शक मित्रहरू नायक अनमोल केसी वर्षमा एक वा दुई भन्दा बढी फिल्महरू गर्दैनन्। स्क्रिप्ट चित्त नबुझे उनी साइन गरेको फिल्म समेत छाड्न पछाडि पर्दैनन्। प्याचर बन्टी र दोपोरे यसका पछिल्ला उदाहरणहरू हुन्। भलै उनको अभिनयको आलोचना हुने गरेको भए तापनि उनी फिल्म छनौटमा भने संयमता अप्नाउने गर्दछन्। फरक भूमिका गर्न रुचाउने अनमोलको पछिल्लो रिलिज फिल्म ए मेरो हजुर तीन हो। यो फिल्मले उनको खस्किँदो स्टारडम उत्कर्षमा मात्र पुर्याएन, उनको डिमान्ड पनि बढाए। अहिले उनको पारिश्रमिक पनि उस्तै महँगो भएको छ। ए मेरो हजुर तीन पछि घरको फिल्म एन्टी हिरोमा काम गर्ने तयारी गरेका अनमोल केही प्राविधिक कारणले केही समय पोस्टपोन गर्दै गएको एक महिना अगाडि उनले शान्तिन भुटियाको फिल्म दोपोरी 50 लाखमा साइन गरेका थिए। तर स्क्रिप्ट चित्त नबुझेको भन्दै उनले यो फिल्म छाडेको चर्चा सिनेभित्तामा छ। तर अनमोलले भने यस फिल्मको फाइनल ड्राफ्ट हुँदा केही चित्त नबुझेको कारणले स्क्रिप्टमा अझ काम गर्नुपर्ने भन्दै केही पर यस फिल्मलाई पोस्टपोन गरेका छन्। यद्यपि यस विषयमा निर्माण टिमले अहिलेसम्म केही भने बोलेको छैन। दर्शकहरू अनमोलले दोपोरीमा काम नगर्ने समाचार आएपछि केही निर्माता निर्देशक अनमोलको पछि परेका छन्। अनमोलले आफ्नो चलचित्रमा लिने होडबाजीमा निर्माताहरू रहेका छन्। त्यस्तै अब अनमोलले फिल्म ए मेरो हजुर चारलाई समय दिने आशामा छिन् निर्देशक जरान थापा। फिल्म पारसबाट निर्देशनमा डेबी गर्न लागेको माधव वाग्लेको पनि उनीमाथि नै आएको छ। माधवले पनि पारसको लागि अनमोललाई आँखा लगाइरहेका छन्। माधव वाग्लेले अनमोलसम्म चलचित्रको स्क्रिप्ट पनि पुर्याइसकेका छन् दर्शकहरू। त्यस्तै निर्देशक हेमराज विष पनि अनमोललाई आफ्नो चलचित्रमा काम गराउन चाहन्छन्। अनमोलले हेमराजकै निर्देशनमा तयार भएको चलचित्र होस्टेलबाट चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। हेमराज र अनमोलको सहकार्यमा जेडी गाजलु चलचित्र तयार भएका छन् जुन निकै सफल पनि भएको थियो। हेमराज पुनः आफ्नो नयाँ चलचित्रमा अनमोलसँग काम गर्न चाहन्छन्। उनलाई कुनै निर्मातामा रोहित अधिकारी पनि पर्छन् जो गाजलु र छ माया छपकैका निर्माता समेत हुन्। उनी अहिले तेर्सो फिल्मको तयारीमा जुटेका छन्। मनछुनी लभ स्टोरी फिल्म बनाउन सिपालु मानिने दिनेश रावसँग नयाँ प्रोजेक्टका लागि उनको टिमअप भएको छ। यो फिल्ममा निर्माता अधिकारीले कुनै हालतमा पनि अनमोललाई खेलाउने पक्षमा छन्। उनी भन्छन् हो फिल्मलाई लिएर अनमोलसँग कुराकानी भइरहेको छ, स्क्रिप्ट पनि सुनाइसकेका छौँ, तर अहिलेसम्म गर्ने नगर्ने निदो भने भएको छैन उनले बताए। दर्शकहरू अनमोल अब आफ्नै होम प्रोडक्सनको फिल्म एन्टी हिरो गर्ने तयारी पनि छन्। यो फिल्म पछि उनले ए मेरो हजुर चार गर्ने सम्भावना पनि छ। यसपछि उनले आफ्नो फिल्मलाई समय दिने विश्वासमा निर्माता अधिकारी पनि छन्। फिल्ममा अनमोललाई लिने शर्तमा निर्देशक राउतले निर्माता अधिकारीसँग सहकार्य गरेको चर्चा पनि छ, तर यसमा कुनै सत्यता नभएको निर्देशक राउत बताउँछन्। स्क्रिप्टमा सफल हुँदा निर्माता अधिकारीले नै अभिनेता अनमोलको नाम सिफारिस गरेको उनी बताउँछन्। मैले उहाँलाई अनमोल भए मात्र फिल्म बनाउने हो भनेर सोधेको थिएँ। उहाँले जो भए पनि फिल्म गर्ने बाचा गरेपछि म राजी भएको हुँ। उनले भने फिल्ममा कलाकार नभई कन्टेन्ट स्टार हुनुपर्ने तर्क राख्ने निर्देशक राउतको फिल्ममा अनमोल केसी होला नि त, त्यो भने केही समयपछि थाहा हुनेछ। हजुर दर्शक मित्रहरू, यी केही प्रतिनिधि चलचित्रकर्मी हुन् जसले अनमोलसँग सहकार्यको चाहना राखिरहेका छन्। अनमोलसँग काम गर्ने चाहनेको संख्या लामै नै छ, तर अनमोल अहिले होम प्रोडक्सन चलचित्र एन्टीहरूमा फोकस छन्। यस चलचित्र आगामी दशमीमा रिलिज हुने बताइएको छ। नयाँ वर्षको अवसरमा पनि अनमोलको चलचित्र रिलिज हुने बुझिएको छ। तर अनमोलले कसको चलचित्र गर्छन् त्यो भने धेरैको चासोको विषय बनेको छ। दर्शकहरू तपाईँहरू अनमोलको अब कुन सिनेमा पहिला आओस् भन्ने चाहनुहुन्छ? ए मेरो हजुर चार, एन्टी हिरो, या माथि हामीले बताएका निर्देशकको फिल्ममा अनमोल होस् भन्ने चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शक मित्र, अब भने हामी चर्चा गरौँ दर्शकहरूको फेभरेट नायक प्रदीप खड्गाको आउँदै गरेको सिनेमा प्रेम गीत तिनको टिजरको बारेमा। टिजर केही दिन अगाडि रिलिज भएको छ। यो टिजरलाई के दर्शकहरूले रुचाए त के भन्छन् त दर्शकहरू यो टिजर हेरेर? दर्शक मित्रहरू, नेपालमा पिरियड ड्रामा फिल्म निकै नै कम बनेका छन्। बनेको फिल्म पनि नराम्रो चलेका छन्, न त दर्शकहरूलाई रिझाएका छन्। लगान ठुलो लाग्ने हुँदा नेपालमा यस प्रकारका फिल्म बनाउने आर्ट मेकरहरूले गर्दैनन्। पछिल्लो समय बलिउडमा भने पिरियड ड्रामा फिल्मको लहर नै चलेको छ। यसबीच आउँदो चैत 28 गते फिल्म प्रेम गीत तीन प्रदर्शनमा आउँदैछ। यो पिरियड ड्रामा फिल्म हो। शुक्रबारबाट फिल्मको छायाङ्कन धमाधम भइरहेको छ। चेतन गुरुङ र सन्तोष सेन मिलेर निर्देशन गर्ने फिल्ममा युवा स्टार प्रदीप खड्काले प्रेमको भूमिका निभाउँदैछन्। फिल्ममा उनको अपोजिटमा क्रिस्टिना गुरुङले अभिनय गर्दैछन्। 200 वर्ष पुरानो प्रेम कथामा बन्न लागेको फिल्ममा शिवश्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, मौस्य गुरुङ, मनिष रावत, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बरदेवा, अनुभव रेग्मी, योगिशा खत्री लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। दर्शकहरू, म
मनाङको स्ट्रक्चरलाई काठमाडौँको किर्तिपुरमा भव्य सेट बनाएर छायाङ्कन भइरहेको फिल्मको काठमाडौँमा 45 र मनाङमा 55% छायाङ्कन हुने बताइएको छ। फिल्मको सबैभन्दा ठुलो खर्च काठमाडौँमा निर्माण गरिएको सेट र मनाङमा छायाङ्कनका लागि मुस्ताङबाट मगाइएको घोडामा हुने निर्माता सन्तोषन बताउँछन्। 55 दिने सेड्युलमा फिल्मको निर्माण लागत 3 करोड माथि हुने निर्माण टिमको अनुमान रहेको छ। दर्शकहरू छायाङ्कनमा जानु पूर्व निर्माण युनिटले फिल्मको मोसन टिजर सार्वजनिक गरेको थियो, जसमा फिल्मका प्रमुख अभिनेता प्रदीप फड्का युद्ध अवतारमा प्रस्तुत भएका छन्। मोसन पोस्टरमा उनी हातमा तरबार बोकेर घोडामा सवार छन् भने रगतले लतपतिएको अनुहारमा हामी देख्न सकिन्छ। पोस्टरले नै दर्शकमा फिल्म प्रति कौतुलता जागृत गरेको छ। युट्युब रिलिजको 4 दिनमा यसलाई 4.5 लाख भन्दा बढीले हेरिसकेका छन्। 15,000 लाइक्स मिलेको मोसन टिजरलाई युट्युबको पब्लिक कमेन्टमा 1300 बढीले आफ्नो प्रतिक्रिया जनाएका छन्। अधिकांशले फिल्मको टिजर पोस्टर बाहुबली भन्दा कम नभएको बताएका छन्। रुषा परियार लेखेकी छिन्, नेपाली बाहुबली भन्दा फरक पर्दैन होला सायद। डम्बर कार्कीले पनि मोसन पोस्टर हेरेपछि फिल्मलाई बाहुबलीसँग दाँझेका छन्। उनले प्रेमकी 3 बाहुबली भन्दा कम नहुने विश्वास व्यक्त गरेका छन्। त्यस्तै अम्बिका बस्नेत पनि फिल्म बाहुबली जस्तै हुनेमा विश्वस्त रहेछन्। त्यस्तै अभिनेता प्रदीपको योद्धा अवतारलाई पनि उत्तिकै मन पराइएको छ। युट्युब प्रयोगकर्ता हिमालले प्रदीपको लुक जबरजस्त रहेको भन्दै मोसन टिजरको तारिफ गरेका छन्। त्यस्तै सन्ध्या राईले प्रदीपको लुक्स हेरेपछि आफू फिल्म हेर्न आतुर रहेको बताएकी छिन्। प्रायले दर्शकहरू प्रेमकी 3 नेपाली फिल्म क्षेत्रको उचाइ बढाउने विश्वास व्यक्त गरेका छन् र यो टिजरलाई दर्शकहरूले अत्याधिक माया दिएका छन् भनौँ। निकै नै राम्रो पोजिटिभ कमेन्टहरू गरेका छन् दर्शक। मोसन टिजरलाई प्राप्त सकारात्मक प्रतिक्रियाले निर्माण टिम निकै नै हौसिएको छ। यति बेला निर्माता तथा निर्देशकले दर्शकको अपेक्षामाथि खरो उतर्ने प्रयास गर्ने बताएका छन्। फिल्मलाई उत्कृष्ट बनाउन कुनै कसर नछाने उनको दावी रहेको छ। दर्शकहरू यस फिल्ममा अभिनेता शिव श्रेष्ठले फिल्ममा राजाको भूमिका निभाउँदैछन् भने प्रदीप र मनिष राउतले भने छोराको भूमिका निभाउँदैछन्। त्यस्तै प्रदीपको बाल्यकालको भूमिकामा अनुभव रेमी देखिनेछन्। दर्शकहरू तपाईँहरूलाई यस फिल्मको मोसन टिजर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यो फिल्म हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकहरू यस हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेको खण्डमा लाइक सेयर गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल।